एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा जय स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। आज मन्त्री परिषद विस्तार नहुने, प्रदेश 1 र बागमतीको मुख्यमन्त्री नेकपा यसले पाउने सहमति। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 15,000 मा झर्यो। पछिल्लो 24 घण्टामा 805 जनामा संक्रमण पुष्टि। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार तान्जानियाका उपन्यासकार गुरानाहालाई उपन्यासकारले 10 मिलियन स्विडिश क्रोना पाउने। र भैरहवालाई हराउँदै पोखरा EPL क्रिकेटको फाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। बिहिबार मन्त्री परिषद विस्तार नहुने भएको छ। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले मन्त्रीको नाम करिब टुङ्गो लगाइसके पनि दलहरूबीच मन्त्रालय भागबण्डामै विवाद भएपछि मन्त्री परिषद विस्तार हुन नसकेको हो। सत्तारूढ गठबन्धनमा रहेका नेपाली काङ्ग्रेसले 8, नेकपा माओवादी केन्द्रले 5, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 4 मन्त्रालय लिने सहमति भएको थियो। तर मन्त्रालयका विषयमा दलहरूबीच कुरा नमिलेका कारण बिहिबार मन्त्री परिषद विस्तार हुन नसकेको स्रोतले बताएको छ। अब शुक्रबार विस्तार हुने स्रोतको भनाइ छ। सत्तारूढ गठबन्धनमा मन्त्री परिषद विस्तारको भागबण्डा पेचिलो बनिरहेका बेला नेकपा एकीकृत समाजवादीलाई मनाउन 2 प्रदेशका मुख्यमन्त्री दिने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताको बैठकमा प्रदेश नम्बर 1 र बागमतीको मुख्यमन्त्री नेकपा यसलाई दिने सहमति भएको सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले बताउनु भएको छ। बालुवाटार बैठकबाट बाहिरेर स्थायी कमिटी बैठकमा भाग लिन पुग्नुभएका नेपालले 2 प्रदेशको मुख्यमन्त्री पाउने सहमति भएको बताउनुभयो। यसअघि बागमतीमा काङ्ग्रेसले मुख्यमन्त्री दाबी गरेको थियो। नेकपा यसबाट प्रदेश 1 मा राजेन्द्र राय र बागमतीमा राजेन्द्र पाण्डे मुख्यमन्त्रीको दावेदार हुनुहुन्छ। सङ्घीय सरकारको मन्त्रालय भागभण्डामा हेपिएको भन्दै नेकपा यसले असन्तुष्टि जनाएपछि 2 प्रदेशका मुख्यमन्त्रीको भागभण्डा पनि प्याकेजमै मिलाएको स्रोतले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनबाट च्युत भइसकेको आरोप लगाउनु भएको छ। बिहिबार एमाले केन्द्रीय सदस्य भानुभक्त जोशीलाई एकीकृत समाजवादीमा स्वागत गर्दै उहाँले एमाले सबै हिसाबले पतनको दिशामा गइसकेको दाबी गर्नुभएको छ। अन्तिम प्रयास गर्दा पनि एमालेलाई बचाउन नसकिने निष्कर्षका साथ आफूहरूले नयाँ पार्टी निर्माण गरेको नेपालले बताउनु भएको छ। विधान महाधिवेशनको नाममा गरिएको भेला र त्यसले अघि सारेका कुरा पनि गलत देखिएको नेपालको टिप्पणी छ। अर्को क्रान्तिकारी पार्टी बनाउनु पर्ने निष्कर्षका साथ भानुभक्त जोशी एकीकृत समाजवादीमा प्रवेश गरेको नेपालले बताउनु भएको छ। लामो समयदेखि चलिरहेको अन्तरसङ्घर्ष फेस गर्न नसकेर ओलीले संसद विघटन गरेको नेपालको दाबी छ। यसैबीच एमाले परित्याग गरेका जोशीलाई एकीकृत समाजवादीले स्थायी कमिटी सदस्यको जिम्मेवारी दिएको छ। कार्यक्रममा अध्यक्ष नेपालले जोशीलाई स्थायी कमिटी सदस्य बनाएको घोषणा गर्नुभएको छ। दल रोज्न निर्वाचन आयोगले प्रदेश र सङ्घका निर्वाचित जनप्रतिनिधिहरूलाई दिएको भदौ 22 को समय सीमाभित्र नै एकीकृत समाजवादी रोज्ने बताउनु भएको थियो।
नेपाली काङ्ग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाको दिन आयोजना गर्दै आएको चियापान समारोह यसपटक नगर्ने भएको छ। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बिहिबार एक विज्ञप्ति जारी गर्दै वर्तमान सरकारले खोपको व्यापक प्रबन्ध गरेपछि महामारीको त्रास र आकार घट्दै गए पनि जोखिमलाई नजरअन्दाज गर्न नमिल्ने भन्दै चियापान कार्यक्रम नगर्ने निश्चित गरेको जनाउनु भएको छ। विज्ञप्तिमा खोप अभियान सफल बनाउन जुट्नु र नागरिकको जीवन रक्षामा समर्पित रहनु हामी सबैको कर्तव्य भएको उल्लेख छ। पर्व मनाइरहँदा कोरोनाबाट महामारीबाट आफू र आफ्नो परिवारलाई जोगाउन उच्च सतर्कताको लागि पनि अपिल गरिएको छ। महामारीमाथि विजय हासिल गर्न चाँडै नै सफल हुने विश्वास व्यक्त गर्दै काङ्ग्रेसले स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइमा बडा दशैं, तिहार, नेपाल सम्बन्ध र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेको छ। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनकी अध्यक्ष सुनिता बरालले देशको शिक्षा नीति परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार अध्यक्ष बरालले विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको शिक्षा जीवन उपयोगी नभएको भन्दै विद्यालय तहको शिक्षा जीवन उपयोगी र विश्वविद्यालय तहको शिक्षा विषय विज्ञ उत्पादन गर्ने गरी शिक्षा नीति बनाउनुपर्ने उहाँले बताउनु भएको छ। स्थानीय तहहरूले आफ्नो तहको स्रोत र साधन प्रयोग गरी स्थानीय आवश्यकतालाई ध्यान दिई विषय बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। विश्वविद्यालयको शैक्षिक क्यालेन्डरलाई चुस्त दुरुस्त बनाउँदै प्रविधि मैत्री विश्वविद्यालय बनाउनु पर्ने आवश्यकता रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। उहाँले विद्यार्थी सङ्गठनहरूले काम गर्ने शैली परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या 15,000मा झरेको छ। आज 911 जना सङ्क्रमण मुक्त भएसँगै सक्रिय सङ्क्रमितको सङ्ख्या 15,942मा झरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 805 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। आज थपिएका सहित नेपालमा कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 8,93,072 पुगेको छ। यही अवधिमा थप 8 जना सङ्क्रमितको ज्यान गएसँगै सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 11,200 पुगेको छ। अहिले 329 जनाको आइसियु र 112 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 57,158 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 64,30,431 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। आज मन्त्री परिषद विस्तार नहुने प्रदेश 1 र बागमतीको मुख्यमन्त्री नेकपा यसले पाउने सहमति। नेपालमा कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या 15,000मा झर्यो। पछिल्लो 24 घण्टामा 805 जनामा कोरोना सङ्क्रमण पुष्टि। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार तान्जानियाका उपन्यासकार गुराना हालाई। उपन्यासकारले 10 मिलियन स्विडिस क्रोना पाउने। र भैरहवालाई हराउँदै पोखरा इपिएल क्रिकेटको फाइनलमा प्रवेश।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स। नेहा यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा घर तथा घडेरी खरिद बिक्री गर्नको लागि घर घडेरी सेवा प्रणाली सञ्चालनमा आएको छ। घर घडेरीको बिक्री वितरणलाई सरल र सहज बनाउने उद्देश्यका साथ भरतपुर 12 स्थित मालपोत चोकबाट सेवा सुरु गरिएको सो कार्यालयको बिहिबार मालपोत कार्यालय भरतपुरमा प्रविधि विभाग प्रमुख सुमन कुमार झाले रिबन काटेर उद्घाटन गर्नुभएको छ। कम्पनी कन्सल्ट्यान्ट पशुपति नेउपानेका अनुसार कम्पनीले घर घडेरी कारोबारमा क्रेता र विक्रेता बीचको सहजकर्ताको भूमिकालाई प्रविधिको प्रयोग गरी सहज, सरल र विश्वासिलो वातावरण सिर्जना गर्दै लैजानेछ। नयाँ नयाँ उत्पादन र विविध कार्ययोजना र उत्कृष्ट टिम व्यवस्थापनसहित अस्ट्रेलियन कम्पनीको CRM सिस्टममा रहेर कार्य सञ्चालन गरिने उहाँले बताउनु भएको छ। मालपोत कार्यालयका प्रविधि विभाग प्रमुख झाले मालपोत र घर घडेरी कारोबारमा सञ्चालन व्यवस्थापनले थप नयाँ आयाम दिलाउने विश्वास दिलाउनु भएको छ। सोही अवसरमा बिहिबार नै पहिलो चरणको उत्पादनलाई समेत सार्वजनिक गरिएको छ। घर घडेरी सेवा प्रणालीका प्रबन्ध निर्देशक कृष्ण प्रसाद नेउपानेका अनुसार सेवाग्राहीको सेवामा 3 नयाँ सेवा सञ्चालन गरिएको छ। घडेरी बिक्री सेवा, घर बिक्री सेवा र घर घडेरी भाडा सञ्चालन सेवा गरी 3 खालको सेवा दिलाउने उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। विश्व बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 3.9% रहने प्रक्षेपण गरेको छ। विश्व बैंकको दक्षिण एसियाली आर्थिक प्रतिवेदनले सन् 2021 जुलाईदेखि 22 जुलाईसम्मको अवधिमा नेपालले 3.9% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरेको हो। यसअघि नेपालको आर्थिक वृद्धि दर अघिल्लो वर्षको भन्दा सुधार नहुने जनाएको विश्व बैंकले नेपालमा कोरोना विरुद्धको खोपको उपलब्धता, रेमिट्यान्स र पर्यटन क्षेत्रमा देखिएको सुधारको सङ्केतले आर्थिक वृद्धि दर पनि बन्न सक्ने अनुमान गरेको हो। गएको वर्ष नेपालले जम्मा 1.8% आर्थिक वृद्धि दर हासिल गरेको विश्व बैंकको भनाइ छ। चालु आर्थिक वर्ष नेपाल सरकारले भने 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। दक्षिण एसियाली देशहरूमा यो वर्ष औसतमा 7.1% आर्थिक वृद्धि रहने विश्व बैंकको अनुमान छ। सबैभन्दा धेरै मालदिप्सको 11% रहने प्रक्षेपण गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार तान्जानियाका उपन्यासकार अब्दुल रजक गुरहानलाई दिने घोषणा भएको छ। अब्दुल रज्जकलाई उपनिवेशवादको प्रभाव र संस्कृति र महाद्वीपको बीच खाडीमा शरणार्थीहरूको स्थितिको करुणामय चित्रणलाई लिएर सम्मानित गरिएको हो। अब्दुल रज्जक गुरहानको जन्म सन् 1948 मा भएको थियो र जान्जिबिरको द्वीपमा हुर्किएका हुन्। उनी सन् 1960 को दशकमा शरणार्थीको रूपमा इङ्ल्यान्ड पुगेका थिए। गुरहानको चौथो उपन्यास प्याराडाइज 1994 ले उनलाई लेखकको रूपमा पहिचान दिएको थियो। उनका 10 उपन्यासका साथै लघु कथाहरू पनि प्रकाशित भएका छन्। उपाधिसँगै तान्जानियाका उपन्यासकारले 10 मिलियन स्विडिश क्रोना पाउने भएका छन्। कालिका समाचारमा अब खेल समाचार। पोखरा राइनोज चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग IPL T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा भैरहवा ग्ल्याडियर्सलाई 7 विकेटले हराउँदै पोखरा उपाधि नजिक पुगेको हो। आज त्रिवी क्रिकेट मैदानमा भैरहवाले दिएको 120 रनको सामान्य लक्ष्य पोखराले मात्रै 3 विकेट गुमाएर 8 बल अगाडि नै भेट्टायो। भैरहवाका लागि सान अराछिगोले अभिजित 53 रन र विपिन रावलले 40 रन बनाए। बलिङतर्फ भैरहवाका भुवन कार्कीले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको भैरहवाले 20 ओभरमा 6 विकेट गुमाएर 119 रन बनायो। उसका लागि शरद भेस्वाकरले अभिजित 32 र आरिफ शेखले 27 रन बनाए। बलिङतर्फ सान अराछिगे र किशोर महतोले 2 विकेट लिए। पोखराले अब उपाधिको लागि चितवन टाइगरसँग खेल्ने पक्का भएको छ।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। आज मन्त्री परिषद विस्तार नहुने प्रदेश 1 र बागमतीको मुख्यमन्त्री नेकपा यसले पाउने सहमति। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 15,000 मा झर्यो। पछिल्लो 24 घण्टामा 805 जनामा कोरोना संक्रमण पुष्टि। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार तान्जानियाका उपन्यासकार गुरानाहालाई। उपन्यासकारले 10 मिलियन स्विडिश क्रोना पाउने। र भैरहवालाई हराउँदै पोखरा EPL क्रिकेटको फाइनलमा प्रवेश। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।